सबैजनालाई नमस्कार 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 नमस्कार। म मातृदेव भव, पितृदेव भव, आचार्यदेव भव यस्तो संस्कारमा हुर्केको र आज यहाँ यो कार्यक्रममा मेरी आमा पनि हुनुहुन्छ र मेरा गुरुहरू पनि हुनुहुन्छ। अहिले यति बेला म यहाँ बोल्न उभिरहँदाखेरिमा अलिकति भावुक पनि म भएको छु। यस्तो अवस्था आएछ कि अघि उमेर त मेरो विद्यार्थी पनि हुन्, बिनाले अलिकति थप दिएर 45 वर्ष भनिदिन् म 43 वर्षको उमेर, तर 43 वर्षको उमेर हुँदाखेरिमा पनि अब यस्तो अवस्था आएछ कि मेरा विद्यार्थीका विद्यार्थी पनि शिक्षक भइसकेको छ र अहिले कहिलेकाहीँ कार्यक्रममा हुनसक्छ, कोही त भेट्न पनि आउँछन् भन्दा मेरा विद्यार्थीका विद्यार्थीका विद्यार्थी पनि मलाई भेट्न आउने भयो भने अब यहाँ मेरो पनि गुरुहरू हुनुहुन्छ भनेपछि उहाँहरू कति वरिष्ठ हुनुहुन्छ भन्ने यहीबाट हामी अनुमान गर्न सक्छौँ। खासमा पोखरा पढ्दाखेरि एउटा संजोग भनौँ, म पत्रकारितामा लाग्ने त्यस्तो अवसर भयो। विद्यालय पढ्दादेखि सानैदेखि कविता लेख्ने, निबन्ध लेख्ने यस्तो यस्तो भएको हुनाले पोखरा गइसके पछाडि खास गरी अलिअलि प्रकाशन चाहिँ तनहुँमा पनि भएको थियो, तर एसएलसी पछि जब पोखरा गइयो म आइएससी पढ्न गएको थिएँ र त्यो बेलामा सुरुमा कविता यस्तै चिजहरू लेखहरू छापिए अनि त्यही गर्दाखेरिमा त्यहाँका सम्पादकहरूले बहिनी तपाईँ समाचार पनि लेख्दिनँ भन्दा भन्दै म चाहिँ पत्रकारितामा मोफसलको पत्रिकाको पनि जिल्ला रिपोर्टरको हैसियतमा सुरु गरेको। अब हामी विचार गरौँ नेपालको शक्ति संरचनामा मोफसल भन्ने बित्तिकै कति अब पछाडि पर्छ, त्यसको पनि जिल्ला संवाददाता यो आइएससी दिएर 6 महिना जति फुर्सदमा बसेको बेलामा त्यो काम गरेको। गर्दै गर्दै अनि पछि म काठमाडौँ आउँदाखेरिमा त 57 सालमा म एमएससी पढ्न आएको, त्रिभुवन विश्वविद्यालयमा त्यहाँ तथ्याङ्क केन्द्रीय विभागमा विद्यार्थी भएर म त्यहाँ पढेँ। तर त्यही क्रममा जब नेपालमा पहिलोपल्ट यो आम सञ्चार र पत्रकारितामा स्नातकोत्तर तह खुल्ने भयो, एमए खुल्ने भयो भन्ने सुनिसके पछाडि धेरैजनाले भन्नु पनि भयो, म त्यो बेलामा एउटा पत्रिकामा म न्युज एडिटर थिएँ र होइन अब काम यतातिर गर्ने भइसके पछाडि त्यो साइन्सको डिग्रीले अब भन्दा पनि पत्रकारिताकै गर्नुपर्छ ल पत्रकारिता पढ्ने भन्ने भयो अनि पत्रकारिता पढ्ने कहाँ पढ्ने भन्ने त्यो विकल्पहरू मध्येबाट हामीले त्यसको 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 स्वामित्व कोमा थियो कसमा थियो त्यो मतलब गरिएन, तर एउटा कलेज जहाँ रामकृष्ण रेग्मी उहाँ नै हेड अफ द डिपार्टमेन्ट हुनुहुन्छ भनिसके पछाडि ल त्यसो भए अब त्यहीँ पढ्न जानुपर्छ भन्ने निर्णय जुन गरियो त्यो चाहिँ मेरो जीवनको निकै ठुलो टर्निङ पोइन्ट भन्छ नि त्यस्तो हुनु भयो। र त्यहाँ रम्दाखेरिमा अहिले मलाई याद आउँछ हामी जस्तो उहाँ विभागीय प्रमुख मात्रै नभएर 2 वर्ष 4 सेमेस्टरमा उहाँले पढाउनु भयो, त्यति मात्रै होइन मेरो जुन थेसिस हो त्यसको पनि निर्देशक सुपरिवेक्षक उहाँ नै हुनुहुन्थ्यो र त्यो बेलामा उहाँले भन्नुभएको कुरा पछि कालान्तरमा बारम्बार त्यो कुरो आयो। उहाँले जुन विषय मैले लिएर गएँ उहाँले नै भन्नुभएको के थियो भने यो विषयमा योभन्दा अगाडि अनुसन्धान खास भएकै छैन भने पनि हुन्छ, तपाईँले गर्नुभयो भने भविष्यमा तपाईँले यसको अग्रणी हुने हो, त्यसो भएको हुनाले यो विषयवस्तु के कस्तो आफ्नो ठाउँमा छ यसलाई अनुसन्धान गर्दै जाने हो, तर यो विषय जुन ल्याउनुभयो यो चाहिँ गजब विषय हो गर्नुपर्छ भनेर जुन जुन प्रोत्साहन उहाँले त्यो बेलामा दिनुभयो त्यो प्रोत्साहन नभएको भए आज जुन संसारभरि 25-30 भाषामा यो अनुवाद हुने संसारका यो हाम्रो छिमेकका भारत चिनको त 75 कति छन् कति छन्, इन्डोनेसिया यस्ता देशमा कैयौँ विश्वविद्यालयले अहिले पढाउँछन्, त्यसबाहेक पनि युरोप अमेरिकासम्म उता ल्याटिन अमेरिकासम्म पढाइ हुने गरी जुन यो सिद्धान्त आयो त्यो आउने थिएन। त्यसो भएको हुनाले मेरो जीवनमा त्यो त्यहाँ म पढ्नु र त्यो त्यो अनुसन्धान त्यतापट्टि गर्नुपर्छ भन्ने जुन चेतना दिने कार्य र अझ मैले हेर्दा सबभन्दा ठुलो कुरो जुन मेरो एमफिलको तहमा कुरा गऱ्यो भने मैले त जे विषयमा अनुसन्धान गर्न खोजेको त्यहाँ त सङ्घर्ष गर्नु परेको छ, यस्तोसम्म भयो कि अङ्ग्रेजी विषयका नेपालका नाम चलेका पितृ भइसकेका प्राध्यापकहरूलाई हात दिएर यो विषय मैले किन गर्न नपाउने भनेर एक किसिमको त्यो शक्ति संरचनामा नमिल्ने, म चाहिँ
एमफिलको विद्यार्थी उहाँहरू त्यहाँको चाहिँ गुरु, तर गुरुलाई पनि परास्त गरेर मात्रै मैले थेसिस लेख्न पाएको छु पछि भने, त्योसँग तुलना गरेर हेर्दा त एमएमा बिल्कुल नयाँ कुरो, त्यो कुरो गर्न खोज्दाखेरिमा प्रोत्साहन दिने, त्यस पछाडि गएर त्यसलाई स्वीकृति दिने र सारा प्रक्रिया सुपरिवेशनको प्रक्रियाबाट जुन अगाडि बढाउने उहाँले गर्नुभयो, त्यो त्यो मेरो जिन्दगीको लागि मात्रै नभएर आज अब यो संसारले पनि यो कुरालाई राम्रै माने हुनाले धेरै ठुलो काम उहाँबाट भयो। वास्तवमा गुरु भनेको यही नै हो कि कैयौँ कुरामा गुरुले प्रत्यक्ष श्रेय पाएको पनि हुनसक्छ, कैयौँ कुरामा नपाएको पनि हुनसक्छ। अब त्यो शिष्य कस्तो संस्कारबाट आएको छ, राम्रो संस्कारको छ भने उसले मेरो गुरुले गर्दा हो भन्ने सम्झिन पनि सक्छ, कैयौँले त्यो सम्झिँदैन पनि। तर पनि त्यति ठुलो महत्त्व, त्यति त्यो निर्णायक भूमिका त्यहाँ रह्यो। र यहाँ जुन पाँचजना मध्ये तिनजना त्यही मलाई एमएमा पढाउने गुरुहरू मैले रोजेँ। श्रीराम सिंह बस्नेत सर यहीँ हुनुहुन्छ, उहाँ पहिलो सेमेस्टरबाटै उहाँले पढाउनु भयो। र अर्को कतिजनालाई मैले नभनेको रहस्यको कुरा पनि म खोलिदिन्छु। काठमाडौँ विश्वविद्यालयमा मलाई विश्वविद्यालय आफैले पहुँच गरेर बोलाएको हो, हुन चाहिँ म आफूले खोज्दै गएको होइन, पहुँच गरेर त बोलायो। बोलाइसके पछाडि जब परिचय भइसकेर उहाँहरूलाई पनि अन्तिम ल्याउने त भयो, ल्याउने कि नल्याउने भन्दाखेरिमा अब कसलाई सोध्ने त भन्ने क्रममा अरूलाई पनि सोध्नुभयो। तर त्यो बेलामा जो निर्णायक ठाउँमा हुनुहुन्थ्यो उहाँ चाहिँ हाम्रो श्रीराम सरको कुरो उहाँलाई 100% विश्वास लाग्यो। मान्छे हुन्छ नि कुरो चाहिँ धेरैको सुन्ने, फलानाले पनि भने भने यस्तो पक्का गज्जब हो भन्ने हुन्। अनि त्यस पछाडि उहाँले पछि उहाँले बोल्नुभयो, उहाँले त्यसरी होइन फलानु आउने त्यहाँ यो त गजब, तपाईँले कस्तो गजब मान्छे भन्नु भएको छ भनेर भनिदिएको कारणले गर्दाखेरिमा स्वयं त्यो विभागबाट डिन रजिस्ट्रार हुँदै रजिस्ट्रार स्वयंले होइन तपाईँ त नायकी हुँदैन भनेर जुन हिसाबले किन मान्छे कसरी प्रवेश गर्छ भन्नेले त्यो त्यहाँ काम गर्नलाई सहजता असहजता धेरै हुन्छ। र पछि त्यहाँ म रहँदाखेरिमा पनि यति धेरै काम यति अनुसन्धान गर्न पाउने यो जम्मै जुन अनुकूल वातावरण बन्यो त्यसमा कसरी गुरुले आफू प्रत्यक्ष नरहेको ठाउँमा पनि भूमिका खेल्ने अवस्था हुँदो रहेछ भन्ने कुराको जिउँदो जाग्दो उहाँ प्रमाण हुनुहुन्छ। राई सर हिजो बेलुका अन्तिम मेरो कुरा भयो, उहाँ आउनेवाला हुनुहुन्थ्यो, उहाँ लडेर उहाँको खुट्टाको चोटको कारणले गर्दा उहाँ आउनु सक्नु भएन। उहाँसँगको अर्को रमाइलो पछि छ, कक्षामा पढाउन चाहिँ उहाँ रिपोर्टिङ एडिटिङ पढाउन आउनुभएको थियो, तर कसो कसो गर्दाखेरिमा उहाँले मेरो कार्यक्षेत्र बारेमा थाहा पाइसके पछाडि उहाँले पहिला ह्युमेन राइट्स इन हिन्दू बुद्धिस्ट ट्रेडिसन भन्ने एउटा काम गर्नुभएको थियो र त्यो चाहिँ इन्डियाबाट छापिएको, त्यो छापिएपछि उहाँलाई नै पनि यहाँको अनुकूल परिस्थिति नभएको हुनाले मैले त्यो काम गरेका थिएँ भन्ने भुल्नु परेको जस्तो अवस्था रहेछ। र जब मसँग उहाँ भेट्नुभयो, मैले उहाँलाई भने मैले तपाईँको यो किताब पढाएको छु भनेपछि उहाँ एकदमै प्रसन्न हुनुभयो। र यसरी त्यो प्रसन्नताले गर्दाखेरिमा हामी चाहिँ कक्षा मात्रै होइन, कक्षाको हिसाबले कम पढाउनु हो, तर त्यसपछि कक्षाभन्दा बाहिर पनि खास गरी नेपालको यो धर्म संस्कृति संस्कार सभ्यता र यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्नेमा उहाँको प्रेरणा, उहाँले घचघच्याउने त्यतिको वृद्ध उमेरको हामीभन्दा धेरै वृद्ध र कहिलेकाहीँ उहाँ आफैले सम्झेर फोन गरी समेत तपाईँले त्यो थेसिस पनि राम्रो लेख्नु भएको थियो, त्यो छोड्या त छैन नि मेरो मैले भाइ छोटो हुँदै थियो भन्ने यो खालको उहाँ गर्नुभयो भने मेरो हाम्रो प्राध्यापक पी खरेल र डाक्टर पियुष मिश्रसँग मेरो चाहिँ पिएचडी गर्ने क्रममा त्योभन्दा अगाडि उहाँहरूको नाम त म चिन्दथेँ, कहिले ठाउँमा समय पनि भयो होला, र पिएचडीको बेलामा उहाँहरूसँग मेरो भेट भयो। उहाँहरू एकजना चाहिँ सुपरिवेशक रहेर अर्को चाहिँ उहाँ विज्ञ यतापट्टि संस्कृत पृष्ठभूमिका पनि त्यहाँ हुनुहुन्थ्यो। उहाँहरूको सम्मानमा मैले आज यो जानकारी पनि भयो, उहाँहरू चाहिँ विशुद्ध संस्कृत क्षेत्रको भएको हुनाले डाक्टर महेशराज पन्त र प्राध्यापक डाक्टर काशीनाथ देवपाने उहाँहरूलाई यसरी नै मैले मेरो अघिल्लो पुस्तक जुन भाट्टमी कुमारी भट्टको संक्षिप्त परिचय, महान दार्शनिक कुमारी भट्टको संक्षिप्त परिचय र भाट्टमी अन्त दर्शन भन्ने जुन पुस्तक छ त्यसरी नै उहाँहरूलाई सम्मान गरेको थिएँ भने आज यो म यो मौका हेरिरहेको थिएँ कहिले, किनभने सम्मान गर्दाखेरिमा पनि जुन विषयको जुन प्रसङ्गको हो त्यही मिलाएर गरियो भने त्यो सही ठाउँमा हुन्छ। आज अब यो निक्लेपछि के हुन्छ भने अघि मैले भने अब त मेरो विद्यार्थीको पनि विद्यार्थीहरू आइसक्यो भने भविष्यसम्म कैयौँ आउनेछन् र उनीहरूले यदि यो पुस्तक हेरे भने र त्यही कारणले गर्दा आवासीलाई मैले अब यहाँ सम्झिनु पर्ने भयो, जब मैले यस्तो काम गर्छु भने उहाँले स्वतस्फूर्त रूपमा उहाँ सरहरूको जुन
परिचय लेख्ने जिम्मेवारी हो, त्यो म लिन्छु नि भन्नुभयो। किनभने उहाँलाई पनि, उहाँ पनि म जस्तै संस्कारबाट आयो, एकदमै संस्कारी परिवारको व्यक्ति हो। राजोपाध्याय भनेपछि कति बेला थाहा छ होला, कति बेला थाहा छैन होला, यहाँको काठमाडौँको पृष्ठभूमि। अनि उहाँले पनि त्यो गुरुदक्षिणाको रूपमा यहाँबाट उहाँले केही पाएको केही लिएको होइन, जसरी मैले विशुद्ध गुरुभक्ति पूर्वक योग गरेँ त्यसरी नै उहाँले, उहाँहरू पाँचजनासँग उहाँले सम्पर्क गर्नुभयो या लेख्नुभयो, उहाँले लेखेको कुरा के लेख्नुभयो भन्ने मैले पढाएँ मात्रै, त्यसमा मैले एक अक्षर यताउता गरेको पनि छैन। त्यस भएकोले एक प्रकारले भन्दाखेरिमा जुन गुरुहरूलाई सम्मान गर्नुपर्छ भन्ने मेरो जुन भावना थियो, त्यो भावनामा होस्टेलमा हैसिए गर्नुभएको। हामी एउटै कलेज पढेको, मभन्दा केही समय पछाडि भएको हुनाले हाम्रो यो गुरुकुलीय परम्परामा हेऱ्यो भने यो गुरुभाइ गुरुभाइ भनेको असाध्यै त्यो स्नेह पनि हुन्छ। त्यसै कारण उहाँ मेरो गुरुभाइ पनि हो र उहाँले पनि गुरुहरूको लागि यति काम गर्नुभयो, उहाँलाई पनि म धेरै साधुवाद दिन चाहन्छु। र खास यो सबै चिज किन गर्नु पऱ्यो त भन्दाखेरिमा, अघि सुदर्शनजीले अलिकति त्यसमा चाहिँ ल्याउनुभयो त्यो प्रसङ्ग, यो जिन्दगीमा पढ्ने लेख्ने जागिर खाने किताब लेख्ने आफ्नो व्यक्तित्व बनाउने त्यो एउटा बाटो, त्यो पनि गर्नु पऱ्यो। किनभने सफल भएको मान्छेले बोल्यो भने त्यसको महत्त्व पनि हुन्छ, असफल भएकोले बोल्यो भने मान्छेले त्यसलाई के हुन्छ भने त्यो उडाइदिन्छ, त्यतिकै मतलबै हुँदैन। भनेपछि यो गर्दाखेरिमा मैले एउटा मेरो जिन्दगीको निश्चित बिन्दुमा पुगिसकेको छैन। नेपाल जस्तो देश, नेपाल जस्तो भनेको प्राचीन कालमा त अति समृद्ध अति यशस्वी, तर अहिलेको बेलामा धेरै कारणले पछाडि परेको, यस्तो देशमा जन्मेर सरकारी विद्यालयमा पढेर अनि बाहिर, म बाहिर गएको त पछि पोस्ट डक्टरेट गर्नलाई चाहिँ अन्यत्रबाट गर्नु पऱ्यो, पिएचडीसम्म सबै यहीँबाट गरेको, यहाँ बसेर पनि जुन काम गर्न सक्ने अवस्था भयो त्यस त्यस सँगसँगै मलाई के अनुभव भयो भने, म जति नै अगाडि बढे पनि व्यक्तिका रूपमा मैले जति नै सफलता पाए तापनि, जबसम्म मेरो देश, जबसम्म मेरो समाज, मेरो सभ्यता, मेरो संस्कृति विश्वमा अग्रणी मानिँदैन, तबसम्म मैले व्यक्तिगत रूपमा कमाएको यसको कुनै अर्थ छैन भन्ने महसुस भइसके पछाडि, मैले खास गरी 2072 सालमा निश्चय गरेर मेरो जीवन व्यक्तिगत उन्नति प्रगति स्वतः हुने कुरो भयो भने हुन्छ ठिकै छ, नत्र व्यक्तिगत उन्नति प्रगतिको लागि अब काम नगर्ने, जति पनि काम गरिन्छ सामूहिक काम गर्ने भन्ने भएको हुनाले महाजन एनगत सफलता भन्छ, महान व्यक्तिहरू अथवा अग्रणी व्यक्तिहरूले जे गर्छन् त्यही गर्ने भएको हुनाले हामी चाहे पनि नचाहे पनि प्राध्यापक छौँ, लेखक छौँ, विभिन्न कामहरू गरिरहेका छौँ, हामीले गरेको कामहरूले हेरिरहेका हुन्छौँ। त्यसो हुनाले मैले गरेको कामले यो लोकको कल्याण हुने पनि, सँगसँगै आफूभन्दा पछि आउने जुन पुस्ताले यदि हेर्न चाह्यो भने, नहेर्नेलाई त मतलबै भएन, हेर्न चाह्यो भने एउटा संस्कृति संस्कार बसोस् भन्ने मैले चाहेको। त्यही कारणले गर्दा यसरी गुरुहरूको सम्मान गर्ने पद्धति बसाएपछि उहाँहरू पहिलो पुस्ता बिचमा हामीभन्दा, उहाँहरूभन्दा पछाडिका हामीभन्दा अगाडिका पनि हुनुहुन्छ, तर कामको कारणले गर्दा अब लगभग दोस्रो पुस्ता हामी भयो भने हामी पछिका साराले यो संस्कृति लिनेछन्। र यो सङ्गीतको क्षेत्रमा अलिअलि देखिन्छ त्यो, बरु यो यातायात क्षेत्रमा खलासीले बरु ड्राइभरलाई आफूलाई सिकाउनु हुनाले गुरुजी भनेर सम्मान गर्छ, तर नेपालमा यो बौद्धिक व्यक्तिहरू त यति बुद्धि भ्रष्ट भए कि आफ्नै अग्रणीलाई पनि नमान्ने जुन छ त्यो नहोस् र एउटा संस्कार संस्कृति बस्नेछ भन्ने कारणले यो गरिएको। अब यसमा 20 पृष्ठ त अब सन्दर्भ सामग्रीको छ, किन त्यो राख्नु पर्यो भन्दाखेरि यो यसमा पनि मैले फेरि सम्झेँ हाम्रो रेग्मी सरले कक्षामा पढाउँदाखेरिमा भन्नुभएको थियो, मलाई त्यही बेलादेखि एकदम बढेको के भने इन्फर्म्ड राइटर हुनुपर्छ। अब त्यो कुरो गर्नुको कारण के छ भने, किताब त म पहिला पनि लेख्थेँ, पोखरामा मेरो आस्थाको शान्ति युद्ध भन्ने किताब निक्लेको बेलामा पृथ्वीनारायण क्याम्पसमा पढाउने एकजना प्राध्यापकले एक दिन मलाई महेन्द्रपुरमा यताउँछ भन्नुभयो, अनि म गएँ अनि अरूबाट छुट्टै लिएर जानुभयो कि उहाँले, मलाई छुट्टै लिएर गएर के भन्नु भने, तपाईँले किताब चाहिँ बहुत राम्रो लेख्नु भयो तर एउटा कुरो चाहिँ बर्बाद गर्नुभयो, के भयो सर भने, के के नै बिग्रियो कि भन्ने हो। अनि यसरी पल्टाएर जुन सन्दर्भ सामग्री छ नि त्यो देखाएर, यसरी यो सन्दर्भ सामग्री भनेर सबै किताब पत्र पत्रिका कहाँबाट लिएको यस्तो पनि उल्लेख गर्ने हो, यो गरेपछि मान्छे थाहा भइहाल्ने कहाँबाट ल्याएको भनेर, ल विश्वविद्यालय पढाउने प्राध्यापकले त्यस्तो बुद्धि दिएको ठाउँबाट म आएको, जबकि त्यो गरेन भने त प्लेजियरिज्म हुन्छ, आज त धेरैलाई सबैलाई थाहा भइसक्यो होइन, त्यस्तोबाट आएकोमा जब उहाँले इन्फर्म राइटर हुनुपर्छ। अब इन्फर्म राइटर हो भन्ने कुराको प्रमाण के त भन्दा, यहाँ हेरेपछि यो किताब जसले हेर्छ उसले थाहा पाउँछ कि, नत्र त मान्छे नेपालमा त अहिले हिंसा बोध्छ नि,
आफ्ना कुरा भनेपछि नराम्रो, यतापट्टि कहाँ मीमांसा दर्शन भन्छ होइन, नाट्यशास्त्र भन्छ, वेददेखि उपनिषदको कुरा गरेका छ, पश्चिमको कुरो त केही पनि थाहा रहन्छ क्या हो, त्यही भएर यताको कुरा गरेका हो कि भन्ने भ्रम पनि हुनसक्छ। तर जब मानिसले यो हेर्छ कि पश्चिमको पनि छ कुरा, यहाँको पृष्ठसहित प्रसङ्गसहित सबै ल्याएको छ, यताको पनि गरेको छ भनेपछि त्यो स्थापित गर्ने पनि कुराले गर्दा यो त्यो भएको हो। तर यसमा अर्को कुरो मैले के भने, मेरो एमएको जुन थेसिस हो, एमफिलको हो, पिएचडीको हो, पोस्ट डक्टरेट हो, त्यो चारवटैको एउटा जस्किलो भन्ने शब्द उहाँले जुन प्रयोग गर्नुभयो त्यो एकदम सही। जस्किलो भनेको चाहिँ त्यहाँबाट हेऱ्यो भने यसो एउटा कुनोबाट हेऱ्यो भने अन्त देखिने जुन छ त्यस्तो किसिमको यो बनेको छ। केही यसमा जुन त्रुटिहरू भविष्यमा पनि देखिएला कयौँ, यो किताब भन्ने कुरो चाहिँ 45 वटा कुरा आयो, जतिवटा छापे पनि केही न केही फुत्किरहन्छ, फेरि अहिले यो छापेर आएपछि पनि यहाँनिर चाहिँ यो चाहिँ अझै फुत्किएछ अथवा यो भएछ भन्ने त्यो भएको छ। यी सबै अर्को अर्को संस्करणमा मिलाइनेछ र सामूहिक कामकै सिलसिलामा यो सञ्चार यो मिडिया भन्ने पनि यही सामूहिक कामकै सिलसिलामा यो आएको छ, यही प्रसङ्ग आयो, पत्रिका निक्लेको छ, किताबहरूले निकाल्न सुरु गरेको छ, अब अहिले युट्युबमा सुरु गरेको छ, पछि गएर साँच्चै यही जुन स्वतन्त्र टेलिभिजन स्टेसन पनि खोल्ने अनि अनलाइन न्युज पोर्टल खोल्ने हिसाबले एउटा ठुलो समूह त्यसमा काम गरिरहेको छ। त्यसो हुनाले हामी विभिन्न क्षेत्रमा काम गरिरहेका छौँ, यही कामको क्रममा एकदमै अनुकूलता, परिवारको अनुकूलता, मेरा गुरुहरूको अनुकूलता, उहाँहरूको चाहिँ प्रोत्साहन, अब त्यस पछाडि गएर अब यहाँ तपाईँ देख्नुहुन्छ नि प्राध्यापक डाक्टर आनन्द घिमिरे, सह प्राध्यापक डाक्टर माधव प्रसाद पाण्डे, उहाँहरू जुन उहाँहरू देख्नु भएको छ, उहाँहरूसँग त्यो पछि सामाजिक कामहरू गर्दै गर्दा हामी सम्पर्कमा आइयो, तर उहाँहरूको यस्तो स्नेह म प्रति छ कि यस्ता गुरुहरू उहाँहरूको पनि कारणले गर्दाखेरिमा र मेरा विद्यार्थीहरू म त एकदमै मेरो पुँजी भनेकै विद्यार्थी हुन् भन्ने गरेको छु कहिलेदेखि, किनभने मैले एकदमै जहाँ पहिला सुरुदेखि पढाउन थालेँ, 60 सालदेखि पढाउन थालेँ, जहाँ रहँदाखेरि पनि विद्यार्थीहरूको प्रेरणा र त्यो 60 सालमा पहिलो किताब यो आमसञ्चार पत्रकारिताको, अरू धर्म संस्कृति दर्शनको चाहिँ पहिलेदेखि लेखेको साहित्यको यो आमसञ्चार पत्रकारिताको पहिलो पुस्तक खासमा भन्ने हो भने पासाङ लामी कलेजका मेरा विद्यार्थीहरूले एक प्रकारले भन्दा जुलुस गरेको हुनाले उनीहरूलाई सन्तुष्ट पार्न मैले लेख्नु परेको थियो र त्यो किताबको लोकार्पण पनि हाम्रो रेग्मी सरबाटै भएको थियो। अनि त्यो बेलादेखि आजसम्म यसरी गुरुहरूको छत्रछायामा रहेर र म कति म भन्छु कि परिवारबाट सुरु गरेर अहिले कति भाग्यमा नि म ठान्छु भने जहाँ म कार्यरत छु काठमाडौँ विश्वविद्यालय त्यहाँ पनि सहकर्मीहरू नेपालमा यो प्रसङ्ग आउँछ नि त्यो भ्यागुता कथा सुनाउने गर्छु क्या, किन माथि नै जान सकेनन् भन्दै एक्लै आर्कालाई तान्ने यस्तो यस्तो भनेकोमा हाम्रो त काठमाडौँ विश्वविद्यालयमा उदाहरण नै दिने गरेका छौँ। भाषा तथा आम सञ्चार विभाग त्यो जुन मिडिया स्टडिज प्रोग्राम हुन् त्यहाँका फ्याकल्टीहरू त्यहाँका शिक्षकहरू प्राध्यापकहरू कति एकापसमा मिल्ने कस्तो मिल्ती उनीहरूको भन्ने जुन बनेको छ त्यसमा मेरो आफ्नै पनि भूमिका रहेको छ। पहिलो यो विषयको सबभन्दा पहिलो फ्याकल्टी म थिएँ भनेपछि एउटा संस्कृति संस्कार बचाउनमा आफ्नो पनि भूमिका हुन्छ, तर फेरि रोटी त दोहोरै पाक्ने हो नि त। त्यसो भएको कारणले म पछि जो सहकर्मीहरू आउनुभयो उहाँहरूको पनि त्यसमा ठुलो योगदान रह्यो र यसरी सबैतिरबाट विद्यार्थीहरू त्यस्तै छन्, आज यहाँ खचाखच विद्यार्थीहरू भएका छन् भनेपछि सबै क्षेत्रको यो यसरी आएको हो। मैले हेर्दाखेरिमा यो सारा नेपालको यो विश्वकै सम्पत्ति हो, सुरुमा अङ्ग्रेजीमा काम गरिवरी त्यता स्थापित भइसकेर विभिन्न भाषामा गरेर नेपालीमा आएको छ कुनै कुरो भने कुनै कुरो चाहिँ नेपालीमा छ र अरू भाषामा जाने क्रम सुरु भएको छ। यहाँहरूको प्रेरणाले प्रोत्साहनले गुरुहरूको आशीर्वादले सबैले गर्दाखेरिमा यो जुन अगाडि बढाउने कुरा छ यसमा अझै मलाई थप ऊर्जा अझै धेरै वर्षसम्म हुनेछ भन्ने मैले आशा लिएको छु, एक प्रकारले विश्वस्त पनि छु। स्वास्थ्यले साथ दियो भने यो गर्न निकै नै सकिन्छ र आजको यो कार्यक्रममा यसरी यहाँ गुरुहरूको अगाडि उभिएर सधैँ उहाँहरूको कुरो सुनेकोमा उहाँहरूलाई कुरा सुनाएँ मैले र हिजो पढ्दाखेरिमा खास गरी पढ्ने बेलामा अलिक हुर्काउलो बेलामा कुनै दिन केही अमर्यादित केहीको गरेको थियो कि, हुन त सामान्यतया त्यो संस्कार आचार्य देव भव भन्ने परिवारबाट आएको भने त्यस्तो नगर्नुपर्छ गर्नु हुँदैन भन्नेमा त त्यो सचेत थिएँ, तर त्यस्तो केही भएको छ भने पनि आज म क्षमा प्रार्थी छु। त्यसमा उहाँहरूको आशीर्वादको कारणले म यहाँ आएको छु, म धेरै नै अब मलाई झन्झन धेरै भावुकताले छोपिसकेको हुनाले समय पनि धेरै भयो, अब यहाँभन्दा अगाडि म बोलिनँ। यहाँहरू सबैलाई पुनः नमस्कार। यस भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।
Oh,